Okay, guys, as today we are going to discuss about the important gas among the gases, that is oxygen. अब यो अक्सिजन भनेको हाम्रो लाइफमा एकदम बढी इम्पोर्टेन्ट ग्यासहरू हो। ग्यासमा पर्छ यो चाहिँ। अब यो बिना त हामी अब 1 मिनेट पनि बाँच्न गाह्रो पर्छ। त्यही भएर एकदम वान अफ द मच इम्पोर्टेन्ट र एसेन्सियल भेरी सेन्सिटिभ ग्यासमा डिस्कस गर्दैछौँ आज चाहिँ। नाउ let us talk about oxygen. Okay, now the symbol oxygen को symbol हामीले capital O ले denote गर्छौं and यसको molecular formula हामीसँग O2 हुन्छ हैन। यसको atomic weight भनेको हाम्रो 16 AMU and यसको atom molecular weight चाहिँ हाम्रो 32 AMU हुन्छ। र यसको periodic table मा चाहिँ यो VI ग्रुपमा पर्छ र यसको पिरियड चाहिँ कति त भन्दाखेरि सेकेन्ड पिरियडमा पर्छ यो चाहिँ। एन्ड यसको भ्यालेन्सी 2 हुन्छ हैन। यसमा दुईटा भ्यालेन्सी मिन्स यसलाई चाहिँ दुईटा इलेक्ट्रोन बढी चाहिन्छ स्टेबल हुनको लागि। यो अनस्टेबलै हो। अनि त्यसपछि गएर चाहिँ अब मेनली यसको मेल्टिङ पोइन्ट भनेको -219 डिग्री सेल्सियस हुन्छ भने यसको बोइलिङ पोइन्ट चाहिँ -183 डिग्री सेल्सियस हुन्छ हैन। यति थोरै टेम्परेचरमा पनि यो के हुन्छ त भन्दाखेरि चाहिँ बोइल भएर भ्यापर हुन्छ। भनेपछि अब हाम्रो रुम टेम्परेचरमा त अब 25 डिग्री सेल्सियसबाट माथि छ। अब यति ठुलो टेम्परेचरमा त उनीहरूको लागि एकदमै हाई टेम्परेचर हो। त्यही भएर यो हाम्रो रुम टेम्परेचरमा त यिनीहरू सजिलै के हुन्छ त भन्दाखेरि ग्यासेस फर्ममा भेटिन्छ। त्यो पनि के त भन्दा इन्भिजिबल भिजिबलै हुँदैन, केही पनि देखिँदैन। त्यही भएर चाहिँ यो चाहिँ हामीले चाहिँ लिक्विड स्टेटमा पाउनु छ भने चाहिँ हामीले -183 डिग्री सेल्सियसमा कुल डाउन गर्नुपर्ने हुन्छ। त्यतिमा पनि हैन, त्योभन्दा बिलोमा कुल डाउन गर्नुपर्ने हुन्छ। -183 डिग्री सेल्सियसमा त त्यो त झन् ग्यासमा चेन्ज हुने हो। त्यसले गर्दा त्योभन्दा तल कुल डाउन गर्यो भने बल्ल हामीले लिक्विड अक्सिजन देख्न सकिन्छ हेर। एन्ड एक्चुअली यसको हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ के त भने फर्स्ट अफ अल अक्सिजन वाज डिस्कभर्ड बाई जोसेफ प्रिस्टली भन्छ। जोसेफ प्रिस्टली र अर्को चाहिँ कार्ल सिली भन्ने छ साइन्टिस्ट। यो दुईटा केमिस्टहरू हुन्, साइन्टिस्ट भन्दा पनि केमिस्टहरू हुन्। अनि उनीहरू चाहिँ दुईटै फरक हो। यिनीहरू चाहिँ इन्डिपेन्डेन्टली नै पत्ता लगाएको चिज हो। जोसेफ प्रिस्टलीले आफ्नो एक्सपेरिमेन्ट छुट्टै थियो। अनि पछि कार्ल सिली भन्ने अर्को साइन्टिस्ट अथवा केमिस्ट थियो, उसको एक्सपेरिमेन्ट छुट्टै थियो। उनीहरूले आफ्नो छुट्टै एक्सपेरिमेन्टबाट चाहिँ के थियो भन्दाखेरि त्यो एटमोस्फियरमा अक्सिजनको डिटेक्सन उनीहरूले गरिसकेका थियो। बट नेम त्यतिखेर दिइसकेको थिएन। But later on, the name oxygen was given by Anthony Lavoisier. Anthony Lavoisier ले के गर्दै भन्दाखेरि चाहिँ अक्सिजन भनेर नाम दियो। And he also के त भन्दाखेरि calculated that the amount of oxygen is 1/5 of the air in atmosphere. एटमोस्फियरमा चाहिँ यसको अक्सिजनको चाहिँ एमाउन्ट चाहिँ 1/5 1/5 पार्ट छ भनेर चाहिँ त्यो पनि थाहा दिएको थियो एन्टोनी लेभिजरबाट। नाउ लेटर अन अब हामीले चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ अब अक्सिजनको युज अब धेरै छ, एकदम बेसिक जुन ठाउँमा पनि युज छ। अब एभ्री लिभिङ अर्ग्यानिजमदेखि लिएर गएर लिभिङ थिङ नन लिभिङ थिङ सबै कुराहरूमा चाहिँ अक्सिजन पाइन्छ हेर। अब लिभिङ थिङ्सको लागि त रेस्पिरेसन गर्नको लागि हो हैन। अब प्लान्टहरूको लागि चाहिँ अब फोटोसिन्थेसिसको लागि चाहियो भने नन लिभिङ थिङ्सहरू पनि धेरै चिजहरू चाहिँ अक्सिजनबाट बनेको हुन्छ। जस्तै एसिड बेस साल्टहरू प्रायः धेरै कम्पोजिसनहरू सबै कम्पाउन्डहरू अक्सिजनबाट बनेको कम्पाउन्डहरू धेरै छन् हेर। त्यसले गर्दा यो त भेरी इम्पोर्टेन्ट छ। अब यसको केही मेथड्स अफ प्रिपरेसनको बारेमा चाहिँ हामीले यसो डिस्कस गरौँ हेर। हुन त अब हाम्रो एटमोस्फियरमा 20.95% अक्सिजन पाइन्छ, इजिली पाइने चिज हो। तर चाहिँ हामीलाई चाहिँ के हुन्छ भने अक्सिजन एकदम प्योर अक्सिजन पाउन पाए राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्योर अक्सिजन गेन गर्नको लागि वी हेभ सम मेथड्स। र सबैभन्दा पहिला फर्स्ट मेथड भनेको के त भन्दाखेरि चाहिँ मर्क्युरिक अक्साइड। हामीले यसलाई HCO भनेर भन्छौँ। मर्क्युरिक अक्साइडलाई हामीले हिट गरिदिन्छ। यसले चाहिँ हामीलाई चाहिँ मर्करी प्लस अक्सिजन दिन्छ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ त्यो अक्सिजन ग्यास हामीले त्यहाँबाट चाहिँ निकाल्न सकिन्छ हेर। त्यो प्योर हुन्छ। किन प्योर हुन्छ त भन्दाखेरि मर्करी भनेको मेटल हो अनि अक्सिजन भनेको ग्यास हो। त्यसले गर्दा मेटल र ग्यास ठ्याक्कै छुट्टिन्छ। छुटेपछि हामीलाई चाहिँ अक्सिजन सजिलैसँग प्योर अक्सिजन अब्टेन गर्न सजिलो हुन्छ। अर्को हामीसँग अर्को पनि मेथड छ। त्यो भनेको सेकेन्ड मेथड भनेको इलेक्ट्रोलाइसिस अफ वाटर।
अब यो चाहिँ हामीले एज वी डिस्कस अलरेडी इलेक्ट्रोलाइसिस अफ वाटर भनेको के थियो त भन्दाखेरि चाहिँ द प्रोसेस अफ सेपरेटिङ हाइड्रोजन एन्ड अक्सिजन बाई पासिङ इलेक्ट्रिसिटी थ्रु वाटर होइन। वाटरमा इलेक्ट्रिसिटी पठाउने हो भने त्यहाँबाट चाहिँ हाइड्रोजन र अक्सिजन छुट्टिन्छ। हाइड्रोजन त निस्किन्छ नि, त्यहाँबाट अर्को के पनि निस्किन्छ त भन्दाखेरि अक्सिजन पनि निस्किन्छ, जुन हाम्रो आजको म्याटर लेसन हो आज चाहिँ। अब यसमा चाहिँ के छ त भने H2O लाई यदि इलेक्ट्रिसिटी पास गरिदियो भने के निस्किन्छ त भन्दाखेरि चाहिँ H2O भनेको वाटर भयो, त्यसले चाहिँ हाइड्रोजन H2 अनि प्लस अक्सिजन O2 र त्यो अक्सिजन चाहिँ हामीले सजिलोसँग अब इलेक्ट्रोलाइसिस गर्ने बेलामा छुट्टै छुट्टै इन्भर्टेड ग्लास ट्युबमा अब्टेन गर्न सकिन्थ्यो प्योरमा एमजेएल पनि। अर्को भनेको के त भन्दाखेरि साल्ट कन्टेनिङ अक्सिजन। केही साल्टहरू छन् जसमा अक्सिजन कन्टेन्ट भएको हुन्छ, जस्तै पोटासियम नाइट्रेट, हामीले यसलाई KNO3 भनेर भन्छौँ। अनि अर्को चाहिँ पोटासियम क्लोरेट, हामी त्यसलाई चाहिँ KClO3 भनेर भन्छौँ। यदि यो दुईवटा साल्ट कन्टेनिङ अक्सिजन कन्टेनिङ साल्ट छ भने त्यस्तो खालको साल्टहरूलाई हिट गरिदिने हो भने त्यहाँबाट पनि के निस्किन्छ त भन्दाखेरि चाहिँ अक्सिजन निस्किन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि जस्तै अब KClO3 यानि कि पोटासियम क्लोरेट भन्ने छ हामीसँग साल्ट छ भने त्यसलाई हिट गरिदिने हो भने त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि चाहिँ पोटासियम क्लोराइड प्लस अक्सिजन निस्किन्छ। पोटासियम क्लोराइड भनेको KCl अनि प्लस अनि त्यहाँबाट अक्सिजन भनेको O2। त्यसरी चाहिँ यहाँबाट पनि के सल्जिसम्म के निस्किन्छ त भन्दाखेरि चाहिँ अक्सिजन निस्किन्छ। अर्को फोर्थ वे भनेको के हो त भन्दाखेरि फ्रम एटमोस्फेरिक एयर। हामीले एटमोस्फेरिक एयर त अब मैले भनिसकेँ यत्रो 20.95% त के छ भन्दाखेरि यानि कि 1/5 पार्ट अफ द एटमोस्फियर भनेको अक्सिजन छ भनेपछि अक्सिजनबाट सजिलैसँग अप्टेन गर्न पनि सकिन्छ। यो सबै रियाक्सनहरू नगरिकन अक्सिजनबाट चाहिँ लार्ज क्वान्टिटीमा हामीले चाहिँ अक्सिजन जेनेरेट गर्न सकिन्छ एटमोस्फियरबाट। सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि एटमोस्फियरमा त के छ त अहिले भन्दा धेरै भेरियस ग्यासेसहरू छन्, धेरै ग्यासेसहरू छन्, त्यहीमाथि डस्ट पार्टिकल्स, त्यसपछि वाटर भ्यापरदेखि लिएर गएर सबै कम्पोनेन्टहरू एटमोस्फियरमा पाइन्छ। त्यहाँबाट एकदम प्योर अक्सिजन निकाल्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला एटमोस्फेरिक एयरलाई फिल्टर गर्नुपर्छ। अनि आफ्टर फिल्टर त्यसलाई चाहिँ त्यो फिल्टर गरिसकेपछि त्यहाँबाट त्यो ग्यासलाई चाहिँ बिलो -183 डिग्री सेल्सियसमा कुल डाउन गर्नु पर्यो। बिलो कुल डाउन गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ सबै ग्यासेसहरू के हुन्छ त भन्दाखेरि लिक्विड फर्ममा चेन्ज हुन्छ। सबै ग्यासहरू लिक्विड फर्ममा चेन्ज भएपछि त्यो टाइममा अक्सिजन पनि केमा हुन्छ त भन्दाखेरि चाहिँ लिक्विड फर्ममा हुन्छ। अनि त्यहाँबाट सबै -183 डिग्री सेल्सियसमा कुल डाउन गरिसकेपछि त्यसपछि त्यहाँबाट के गरिन्छ त फेरि भन्दाखेरि चाहिँ स्लोली इन्क्रिज गरेर -183 डिग्री सेल्सियसमा चाहिँ मेन्टेन गराएर राखिन्छ। एउटा भाँडो हुन्छ अनि त्यसमा चाहिँ -183 डिग्री सेल्सियसमा मेन्टेन गराएर राखिसकेपछि अनि त्यो पोइन्ट भनेको चाहिँ अक्सिजनको मात्रै के हो त भने बोइलिङ पोइन्ट हो। इन द्याट कन्डिसन सबै ग्यासेसहरू के हुन्छ त भने लिक्विड फेजमा हुन्छ एक्सेप्ट अक्सिजन। अक्सिजन चाहिँ त्यसको आफ्नो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट भएको कारणले गर्दाखेरि लिक्विड फर्मबाट ग्यास फर्ममा चेन्ज हुन्छ ओन्ली अक्सिजन। र त्यो ग्यासलाई चाहिँ अर्कै एउटा सेपरेट भेसलमा लगेर कलेक्सन गरिदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट प्योर अक्सिजन पनि अब्टेन गर्न सकिन्छ। बाई दिस वे यु क्यान प्रिपेयर अक्सिजन बाई 4 मेथड्स। यो चाहिँ जेनरल मेथड्स भयो भने अब हामी इन ल्याब प्रिपरेसन अब हामीले चाहिँ ल्याब प्रिपरेसन गर्ने बेलामा चाहिँ वी हेभ 2 वेज। एउटा चाहिँ के त भने बाई हिटिङ मेथड हुन्छ, अर्को चाहिँ विदाउट हिटिङ मेथड भनेर भन्छ। दुई तरिकाले चाहिँ बाई हिट गरेर पनि हामीले चाहिँ अक्सिजन निकाल्न सक्छौँ, अर्को चाहिँ हिट नगरिकन पनि हामीले चाहिँ अक्सिजनमा अप्टेन गर्न सक्छौँ। हामीसँग बेसिकली 2 मेथड्स छ। Now let us discuss these methods in following video. Preparation of oxygen using potassium chlorate. Oxygen gas can be prepared in the laboratory by the decomposition of potassium chlorate. You will need hard glass test tube, gas jar, trough, delivery tube, 1-hole rubber stopper, clamp stand, burner, beehive shelf, water, potassium chlorate, and manganese dioxide. Potassium chlorate on heating liberates oxygen gas. This being a very slow reaction, manganese dioxide, a catalyst, is used. Arrange the apparatus as shown here.
Storyblocks Audio. Take a mixture of potassium chlorate and manganese dioxide in the ratio of 4:1 by weight in a hard glass test tube. Storyblocks Audio. Heat the test tube. Oxygen gas is liberated. Oxygen gas is collected in the gas jar by the downward displacement of water. Take care. The experiment should be conducted carefully. It can be dangerous if the heating is not done gently and cautiously. The reaction that takes place is displayed on the screen. Manganese dioxide is a catalyst in the reaction. Storyblocks Audio. Laboratory preparation of oxygen gas. Oxygen gas can be prepared in laboratories by two methods. One by heating method and another is without heating method. अब अहिले चाहिँ हामी पहिला by heating method को बारेमा डिस्कस गरौँ. यो oxygen gas can be prepared in laboratory by heating mixture of potassium chlorate and manganese dioxide. In order to prepare this gas, the given figure is responsible for it. अब तिमीहरूले त्यहाँ स्क्रिनमा अब फिगर देखिरहेको होला. यो फिगरमा त्यहाँ यो यस्तो खालको एडजस्टमेन्टमा हामीले चाहिँ अब बाई हिटिङ प्रोसेसबाट हामीले अक्सिजनलाई अब्टेन गर्न सक्छौँ. हेर, द फर्स्ट वान इज देयर बर्नर. यहाँ बर्नर छ. त्यो बर्नर चाहिँ ग्यासको सिलिन्डरमा गएर कनेक्टेड भएको हुन्छ. एउटा बर्नर चाहिन्छ. अनि अर्को यसमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हार्ड ग्लास टेस्ट ट्युब हो. त्यो जुन तिमीले देखिरहेछौ त्यसमा यो हार्ड ग्लास टेस्ट ट्युब महँगो हुन्छ किनकि यसमा हिट गर्न पर्ने हुन्छ. ग्लासमा नर्मल ग्लासमा हिट गर्यो भने ग्लास पड्किन्छ. हेर, क्र्याक हुन्छ अथवा पड्किने काम हुन्छ. त्यसले गर्दाखेरि चाहिँ त्यो नपड्कियोस् भनेर चाहिँ एउटा हिटलाई पनि रेसिस्टेन्ट गर्न सक्ने, हिटलाई थाम्न सक्ने, हिट लगाउँदा पनि क्र्याक नहुने खालको एकदम हार्ड ग्लास हुन्छ. यो त्यो महँगो खाले ग्लास हुन्छ. यो हार्ड ग्लास टेस्ट ट्युब मस्ट बी युज्ड. र त्यो हार्ड ग्लास टेस्ट ट्युब पनि टिल्टेड छ. टिल्टेड भनेको अलिकति छड्के छ. यसलाई सिधा राख्न हुँदैन, यसरी नै ढल्काएर राखिएको छ यसरी. देन आफ्टर त्यो हार्ड ग्लास टेस्ट ट्युब पछि त्यहाँ रेड कलरको त्यहाँ तिमीहरूले कर्क देखिरहेछौ. त्यसले चाहिँ एयर टाइट बनाउँछ है. त्यो पोर्सन जुन छ रेड कलरको त्यो चाहिँ त्यहाँ रबर कर्क हो. त्यसले चाहिँ एयर टाइट बनाउँछ भने त्यसपछि त्यहाँबाट पास भएको डेलिभरी ट्युब हो. डेलिभरी ट्युबले चाहिँ वाटर भेसलसम्म, त्यो वाटर बिकर हो, त्यो वाटर ट्रफ लेखेको छ. यो भनेको वाटर बिकर हो, त्यहाँसम्म पुर्याउने काम गर्छ. देन आफ्टर इनसाइड बिकर देयर इज वाटर. अनि वाटरभन्दा माथि चाहिँ इन्भर्टेड ग्लास ट्युब होइन, ग्यास जारलाई इन्भर्टेड बनाएर राखिन्छ. हेर, र त्योभन्दा पहिला त्यहाँ सबै वाटर मात्रै हुन्छ, कुनै पनि ग्यास हुनु हुँदैन. त्यहाँ इन्भर्टेड ग्यास जार इन्भर्टेड गरेर राखिसकेपछि त्यहाँबाट चाहिँ त्यहाँ हार्ड ग्लास टेस्ट ट्युबमा जाउँ हामी पहिला. अब हार्ड ग्लास टेस्ट ट्युबमा चाहिँ के हुन्छ त भने मिक्सचर अफ KClO3 र पोटासियम, त्यसलाई पोटासियम क्लोरेट भन्छ. अनि अर्को म्याग्निज डाइअक्साइड, यसलाई हामीले MnO2 भनेर भन्छौँ. यो MnO2 र म्याग्निज डाइअक्साइडलाई चाहिँ अनि त्यसपछि हामीले ग्लास ट्युबमा हिट गर्छौँ. अनि हिट गरिसकेपछि त्यहाँबाट चाहिँ KClO3 इन द प्रेजेन्स अफ MnO2 क्याटालिस्ट होइन. अनि वेन हिटेड देन इट बिकम्स के त भन्दाखेरि KCl अनि प्लस अनि O2 यानि कि अक्सिजन ग्यास बन्छ. यसको मतलब यहाँबाट के हुन्छ त भने जुन त्यो कालो पार्ट छ, त्यो कालो पार्ट भनेको KCl को पार्ट हुन्छ डढेर. पोटासियम क्लोराइड यानि कि यो साल्ट हो. त्यो साल्ट चाहिँ हार्ड ग्लास टेस्ट ट्युबमा डढेछ. अनि डढिसकेपछि डढ्दै जान्छ. त्यसपछि त्यहाँबाट चाहिँ अक्सिजन चाहिँ ग्यास हुन्छ. त्यो ग्यास भएर चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ डेलिभरी ट्युबको थ्रुबाट त्यहाँबाट चाहिँ इन्भर्टेड ग्यास जारमा जान्छ. र त्यो चाहिँ के हुन्छ त भने माथि गएर कलेक्सन हुन्छ.
इन द फर्म अफ बबल्स भएर चाहिँ त्यहाँबाट चाहिँ इन्भर्टेड ग्यास जारको टपमा गएर चाहिँ डिपोजिट हुन्छ। त्यो पनि के त भन्दाखेरि चाहिँ बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भन्न खोजेको वाटरलाई चाहिँ तलतिर धकाल्छ अनि आफू चाहिँ के हुन्छ त भने माथि गएर डिपोजिट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि त ग्यास सो फर्मड इज कलेक्टेड इन ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेर भनिन्छ हेर। ठिक छ हैन त। यसरी चाहिँ हामीले हिट लगाएर यसलाई चाहिँ हामीले प्रिपरेसन गर्न सकिन्छ। Preparation of oxygen using hydrogen peroxide. Storyblocks Audio. Hydrogen peroxide is a colorless, heavy, strongly oxidizing liquid. Its chemical formula is H2O2. It is highly unstable. It is used in the preparation of oxygen gas in the laboratory. Storyblocks Audio. Set up the apparatus as shown here. Some manganese dioxide and water is taken in a conical flask. Hydrogen peroxide is added dropwise through the thistle funnel. You will see that the oxygen gas comes out through the delivery tube. Storyblocks Audio. Oxygen gas is collected by the downward displacement of water. Storyblocks Audio. अब अर्को मेथडमा जाउँ, विदाउट हिटिङ मेथड। यो मेथड एकदमै सजिलो हुन्छ। अघिको मेथड भनेको गाह्रो थियो किनकि त्यहाँ हिट लगाउन पर्ने हुन्थ्यो। त्यो हिट लगाउँदाखेरि कहिलेकाहीँ झ्याप्पै हिट बढी भयो भने फुट्न सक्ने सम्भावना हुन्थ्यो। त्यसले त्यो रियाक्सन अलिकति त्यतिखेर रियाक्सन हुने चान्सेस धेरै कम हुन्थ्यो। त्यो एक्सपेरिमेन्ट धेरै रिस्की थियो। नाउ विदाउट हिटिङ भनेको चाहिँ हिट गर्न नपर्ने खालको हो यो चाहिँ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अक्सिजन ग्यास क्यान बी प्रिपेयर्ड फ्रम हाइड्रोजन पेरोक्साइड भन्छौँ हामीले। यसलाई हामीले H2O2 भनेर भन्छौँ। यसलाई हाइड्रोजन पेरोक्साइड भन्छौँ विदाउट हिटिङ प्रोसेस। र यसमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ स्मल क्वान्टिटी अफ म्याग्निज डाइअक्साइड पाउडर इज केप्ट इन कोनिकल फ्लास्क एज अ क्याटलिस्ट। र यसमा चाहिँ यो कोनिकल फ्लास्क तिमीले देखिरहेछौ। त्यसमा त्यो कोनिकल फ्लास्क भनेको कोनको जस्तो सेपमा भएर यसलाई कोनिकल फ्लास्क भनेको हो। त्यहाँभित्र चाहिँ के छ त भने मिक्सचर अफ म्याग्निज डाइअक्साइड एन्ड हाइड्रोजन पेरोक्साइड छ। अनि हाइड्रोजन पेरोक्साइड चाहिँ अब त्यहाँ पहिले चाहिँ हुँदैन, फेरि पहिले चाहिँ हुने होइन, तर पहिला चाहिँ म्याग्निज डाइअक्साइड पहिलेदेखि राख्ने। अनि हाइड्रोजन पेरोक्साइड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो ड्रपिङ फनेल छ। त्यहाँ ड्रपिङ फनेलको माथिबाट चाहिँ हाइड्रोजन पेरोक्साइड माथिबाट चाहिँ हालिदिने। अनि हालिसकेपछि तलपट्टि गएर मिक्सचर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मिक्सचर बन्छ। अनि त्यो मिक्सचर बनिसकेपछि त्यहाँ रियाक्सन हुन्छ। त्यो रियाक्सन हुँदा अगाडि पहिला सबै यसमा चाहिने कम्पोनेन्टहरूको बारेमा कुरा गरौँ। त्यहाँ कर्क छ, त्यहाँ कर्कले एयर टाइट बनाउँछ। अर्को डेलिभरी ट्युब छ। डेलिभरी ट्युबले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यताबाट फर्म भएको ग्यासलाई डेलिभर गरेर अनि त्यसपछि इन्भर्टेड ग्यास जारसम्म पुर्याउँछ। यसमा पनि सेम कुरा छ। यसमा पनि बिकर छ, बिकरभित्र वाटर छ। अनि वाटरभन्दा माथि चाहिँ एउटा सानो एउटा बिहाइभ सिफ्ट भन्ने छ। त्यो भने त्यो केही नै होइन, त्यो भनेको त्यो वाल हो त्यहाँ जहाँ चाहिँ डेलिभरी ट्युब छिर्छ त्यहाँ। अनि त्यसपछि माथिपट्टि इन्भर्टेड ग्यास जार राखिन्छ। ओके, दिस इज द कम्प्लिट सेटअप। अनि माथि स्टपर पनि देखिया छ। त्यो ड्रपिङ फनेलको माथि त्यो स्टपर भनेको केही पनि होइन थियो। त्यसले चाहिँ अब ठिक्क भएपछि त्यसलाई स्टप गर्न सकिन्छ ताकि हाइड्रोजन पेरोक्साइड धेरै नआओस् भनेर हो। त्यो चाहिँ त्यो भए पनि नभए पनि हाम्रो एक्सपेरिमेन्टलाई खासै असर पर्दैन। नाउ के हुन्छ त भन्दाखेरि हाइड्रोजन पेरोक्साइड यानि कि H2O2 MnO2 को प्रेजेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ वाटर बन्छ यानि कि H2O अनि प्लस अक्सिजन ग्यास बन्छ यानि कि O2। र त्यो अक्सिजन ग्यास के हुन्छ त भन्दाखेरि चाहिँ डेलिभरी ट्युबको थ्रुबाट ग्यास जारमा जान्छ। र ग्यास जारमा पनि बबल्सको फर्ममा गएर चाहिँ अनि त्यसपछि ग्यास जारको टप पार्टमा गएर कलेक्सन हुन्छ। इन दिस वे अल्सो इन दिस experiment we can say that
द इभल्भ अक्सिजन ग्यास इज कलेक्टेड इन द ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। यो पनि के हो त भन्दाखेरि वाटरलाई तल सार्छ अनि आफू चाहिँ माथि गएर अक्सिजन कलेक्सन हुन्छ। यसरी पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अक्सिजन कलेक्सन गर्न सकिन्छ। यो चाहिँ धेरै इजी प्रोसेस हो। यसमा कुनै त्यस्तो खालको रिस्की फ्याक्टर्सहरू यसमा हुँदैन। यसमा सबैभन्दा इम्पोर्टेन्ट याद गर्नुपर्ने चिज भनेको के हो त भन्दाखेरि चाहिँ ड्रपिङ फनेल हो। द बटम अफ ड्रपिङ फनेल मस्ट बी डिप्ड इनसाइड द केमिकल। यो केमिकलको तल डुबेकै हुनुपर्छ है, किनकि यहाँबाट यो डुबेन भने फेरि यहाँ फर्म भएको अक्सिजन फेरि माथिबाटै जान सक्ने सम्भावना हुन्छ। द्याट इज वाइ स्टपर राख्यो भने त केही हुन्न, र स्टपर राखेको छैन भने चाहिँ द बटम अफ ड्रपिङ फनेल मस्ट बी डिप्ड इनसाइड द लिक्विड। त्यसपछि अरू चाहिँ त्यस्तो खालको सम्झिनुपर्ने कुरो केही पनि छैन। ग्यास जारमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि ग्यासहरू अरू कन्टेन्ट हुनु भएन, अरू त सबै ठिक हुन्छ। यसमा त्यस्तो गाह्रो कुरो केही पनि छैन। नाउ लेट अस डिस्कस अबाउट फिजिकल प्रोपर्टिज अफ अक्सिजन ग्यास। द फर्स्ट प्रोपर्टी भनेको इट इज कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस। त्यसले गर्दाखेरि हामीलाई एटमोस्फियरमा अक्सिजन छ भनेर थाहा पाउन पनि गाह्रो छ हैन, हामीले यसलाई देख्दै नै सक्दैनौँ। यो एयर जस्तै इन्भिजिबल हुन्छ। अर्को इट इज न्युट्रल टु इन्डिकेटर्स। यो एसिड बेस एन्ड साल्ट कुनै पनि खालको त्यस्तो खालको प्रोपर्टी यसले होल्ड गर्दैन। इट इज स्लाइटली सोलुबल इन वाटर। अनि त्यसपछि इट इज स्लाइटली हेभियर देन एयर। यो हेभियर देन एयर भएर नै हामीले चाहिँ सास फेर्न सकेका हो। यदि यो लाइटर देन एयर भइदिएको भए हामीले हाम्रो रेस्पिरेसनमा यसले कुनै कामै गर्दैन थियो, हामी फर्मै हुन्थेन मेरा। अर्को भनेको द मोस्ट इम्पोर्टेन्ट भनेको इट डजन्ट बर्न इट सेल्फ बट हेल्प्स द सब्सटेन्स टु बर्न। यो आफै चाहिँ कहिले पनि बर्न हुँदैन, तर कुनै पनि सब्सटेन्सलाई बर्न हुनको लागि चाहिँ अक्सिजन चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ आफू बर्न नभए पनि अरूलाई बर्न गर्ने काम गर्छ। दिज आर द फिजिकल प्रोपर्टिज अफ के त भन्दाखेरि चाहिँ अक्सिजन ग्यास। लेट अस डिस्कस अबाउट द प्रोपर्टिज अफ अक्सिजन। द फर्स्ट प्रोपर्टी इज रेस्पिरेसन। यसमा के हुन्छ त भन्दाखेरि चाहिँ द अक्सिडेसन अफ ग्लुकोज अकर्स इन द लिभिङ सेल ड्यु टु द एब्जर्प्सन अफ अक्सिजन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब अक्सिडेसन हुन्छ क्या ग्लुकोज चाहिँ। ग्लुकोज भनेको C6H12O6 हो। यो चाहिँ के हुन्छ त भन्दाखेरि जब हामी रेस्पिरेसन गर्छौँ, रेस्पिरेसन गर्दाखेरि चाहिँ हामीले सास फेरेको हाम्रो लङ्समा जान्छ। लङ्समा गएपछि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ब्लडले बोकेको ग्लुकोज त्यहाँ गएर चाहिँ ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भइसकेपछि त्यहाँबाट चाहिँ कार्बन डाइअक्साइड प्लस वाटर प्लस हिट जेनेरेट हुन्छ। त्यसले गर्दा हाम्रो बडीमा जुन हिट बनिरहेछ त्यो हिट भनेको के हो त भन्दाखेरि चाहिँ रेस्पिरेसन प्रोसेसबाट बनेको हो। र इन द प्रोसेस अफ रेस्पिरेसन अक्सिजन प्लेज अ भाइटल रोल फर द फर्मेसन अफ कार्बन डाइअक्साइड वाटर एन्ड हिट इनसाइड आवर बडी। र यो प्रोसेसमा चाहिँ C6H12O6 यानि कि ग्लुकोज प्लस अक्सिजन O2 सँग रियाक्सन गर्यो भने कार्बन डाइअक्साइड CO2 प्लस वाटर H2O र हिट जेनेरेट हुन्छ। यो चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रियाक्सन फर लिभिङ अर्गानिजम। सेकेन्ड वान भनेको ड्युरिङ लाइटनिङ। लाइटनिङ भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि एटमोस्फेरिक नाइट्रोजन कम्बाइन्स विथ अक्सिजन टु फर्म नाइट्रिक अक्साइड अन्डर हाई टेम्परेचर यानि कि 2000 देखि 3000 डिग्री सेल्सियसमा। के हुन्छ त भन्दाखेरि चाहिँ लाइटनिङ हुँदाखेरि यानि कि मिल्केको बेलामा, थन्डरिङ भएको बेलामा होइन कि मिल्केको बेलामा, मिलिक्क गरेको बेलामा, त्यो बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ 2000 देखि 3000 डिग्री सेल्सियससम्मको टेम्परेचर पुगेको हुन्छ त्यहाँ। र त्यो टेम्परेचरको प्रेजेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ एटमोस्फेरिक नाइट्रोजन र एटमोस्फेरिक अक्सिजन रियाक्सन भएर के बन्छ त भन्दाखेरि नाइट्रिक अक्साइड भन्छ। यो नाइट्रिक अक्साइडलाई हामीले यानो भनेर भन्छौँ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि दिस नाइट्रिक अक्साइड डिजल्भ्स विथ रेन वाटर एन्ड फल्स अन द सोइल। र त्यसपछि त्यहाँबाट चाहिँ मिल्किएपछि त प्रायः जसो पानी परिहाल्छ। र पानी पर्ने बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ पानीमा डिजल्भ हुन्छ अनि त्यसपछि त्यो रेन वाटरमा मिक्स भएर चाहिँ त्यहाँबाट चाहिँ तलपट्टि सोइलमा आएर डिपोजिट हुन्छ।
यसले के गर्छ त भन्दाखेरि चाहिँ एटमोस्फियरमा भएको नाइट्रोजन यसले चाहिँ सोइलमा फिक्स गरिदिने काम गर्छ। सो दिस प्रोसेस इज कल्ड नाइट्रोजन फिक्सेसन। यसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ एन्ड दिस नाइट्रोजन इज भेरी इम्पोर्टेन्ट फर द फर्टिलिटी अफ सोइल। द्याट इज वाइ इट हेल्प्स टु इन्क्रिज द फर्टिलिटी अफ सोइल है त। यो नाइट्रोजन फिक्सेसन सबैभन्दा अर्को इम्पोर्टेन्स पनि भन्न मिल्छ यसलाई, अर्को कुरो केमिकल प्रोपर्टिज पनि भन्न मिल्यो। इन सर्ट वी क्यान से द्याट नाइट्रोजन N2 प्लस अक्सिजन O2 रियाक्ट्स टु फर्म के त भन्दाखेरि चाहिँ नाइट्रिक अक्साइड NO। द थर्ड प्रोपर्टी इज रस्टिङ। सबैभन्दा इम्पोर्टेन्ट त हामीले के देखेका छौँ डेली लाइफमा भन्दाखेरि चाहिँ कुनै पनि मेटल्सहरूमा चाहिँ प्रायः जसो आइरन भनौँ यसमा चाहिँ रस्टिङ भएको देख्छौँ हामीले। रस्टिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ अक्सिजन कम्बाइन्स विथ आइरन इन द प्रेजेन्स अफ मोइस्चर टु गिभ हाइड्रेटेड फेरिक अक्साइड। त्यो फेरिक अक्साइडलाई हामीले के भन्छौँ त भन्दाखेरि रस्टिङ भनेर भन्छौँ। इट इज के त भन्दाखेरि चाहिँ ब्राउन एन्ड लिटिल ब्राउन कलरको हुन्छ। यो ब्राउन कलरको अक्साइड फर्मेसन हुन्छ यसमा। यो कजमा के हुन्छ त भने आइरन Fe अनि प्लस वाटर H2O अनि प्लस एटमोस्फेरिक अक्सिजन O2 को प्रेजेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ फेरिक हाइड्रेटेड फेरिक अक्साइड यानि कि वाटर जोडिएको अक्साइड भन्न खोजेको। यसलाई हामीले Fe2O3 डट 2H2O भनेर भन्छौँ। यो भनेको रस्टको एक्चुअल मोलिकुलर फर्मुला हो र यो रस्टिङ हुने प्रोसेस पनि कहाँबाट हुन्छ त भन्दाखेरि चाहिँ अक्सिजनसँग भएको केमिकल रियाक्सनबाट हुन्छ। र फोर्थ प्रोपर्टी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले जति मिथेन भन्छौँ, मिथेन भनेको गोबर ग्यास, अल्कोहल यसलाई हामीले चाहिँ इथेनोल भन्छौँ, अनि त्यसपछि पेट्रोलियम ग्यासेसहरू जति छ यो सबै के हुन्छ त भन्दाखेरि चाहिँ अक्सिजनको प्रेजेन्समा बन्ड हुन्छ। अब हामीलाई त त्यसै पनि थाहा छ अक्सिजन आफै बन्ड हुने होइन, यसले अरूलाई बन्ड गराउँछ भनिएको छ। द्याट इज वाइ इन द केस द्याट हामीले चाहिँ जस्तै मिथेन भनेको हामीले CH4 भनेर भन्छौँ। यो गोबर ग्यास हो। यो गोबर ग्यासलाई यदि तिमीहरूले अक्सिजनसँग ट्रिट गरेर हिट गरिदियो भने हिट गर्दाखेरि अक्सिजन त चाहिन्छ। आगो बल्नु भनेको अक्सिजनको कारणले गर्दा हो। त्यसले गर्दा चाहिँ यदि तिमीले गोबर ग्यासलाई अक्सिजनमा बालिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ इट चेन्जेस इन्टु कार्बन डाइअक्साइड CO2 अनि प्लस इट गिभ्स वाटर अल्सो H2O विथ हिट र त्यसले हिट अभियसली दिने नै भयो। लाइकवाइज अल्कोहल भनेको यसलाई हामीले C2H5OH भनेर भन्छौँ। यो C2H5OH भनेको अल्कोहल हो। अल्कोहललाई यदि तिमीहरूले अक्सिजनसँग रियाक्सन गरिदिने हो यानि कि हिट गरिदिने हो भने त्यो कन्डिसनमा पनि के गर्छ त भन्दाखेरि यसले कार्बन डाइअक्साइड CO2 एन्ड वाटर विथ रिलिजिङ ह्युज हिट एनर्जी निकाल्छ। यो भनेको चाहिँ C2H5OH भनेको हामीले खाने रक्सी हो कि यो मान्छेहरूले जुन रक्सी खान्छ त्यो रक्सीलाई आगो बाल्न सकिन्छ, त्यहाँबाट आगो बल्छ हेर। ओके, नाउ लेट अस डिस्कस सम युजेस अफ अक्सिजन। अब युजेस अफ अक्सिजनको त कुरा गरिसाध्यै छैन होइन, त्यसको युज त एकदम ह्युज छ नै। बट सम अफ द युजेस आर फलोइङ। सबैभन्दा पहिला त लिभिङ अर्गानिजम युजेस अक्सिजन फर रेस्पिरेसन। अब हाम्रो रेस्पिरेसन भनेकै अक्सिजनबाट हुन्छ र अक्सिजन रेस्पिरेसन हुँदाखेरि अब के हुन्छ भन्ने कुरो त अघि भर्खर हामीले भनिसकेका छौँ। हाम्रो ग्लुकोज चेन्ज भएर चाहिँ कार्बन डाइअक्साइड वाटर र हिटको फर्ममा डेभलप हुन्छ र यसले गर्दा नै हाम्रो के हुन्छ त भने बडी टेम्परेचर मेन्टेन हुन्छ। सेकेन्ड युज भनेको इट हेल्प्स टु बर्न द फ्युल लाइक फायरवुड, कोयल, पेट्रोलियम होइन अनि हाइड्रोकार्बन्स सबै कुराहरू चाहिँ यसले बर्न गर्नलाई हेल्प गर्छ। दो इट डजन्ट बर्न इटसेल्फ बट इट हेल्प्स टु बर्न अदर सब्सटेन्सेस। थर्ड युजेस भनेको इट इज युज टु प्रिपेयर भेरियस युजफुल कम्पाउन्ड्स लाइक अक्साइड एन्ड सल्फ्युरिक एसिड्स। सल्फ्युरिक एसिड्सहरू बनाउनु पऱ्यो भने, नाइट्रिक एसिडहरू बनाउनु पऱ्यो भने, अक्साइड हाइड्रोक्साइड यस्तो सबै कुराहरू बनाउनु पऱ्यो भने र बेसिकल्ली मोस्ट अफ द साल्टहरू पनि छन् होइन, जस्तै KNO3 पोटासियम नाइट्रेट अनि त्यसपछि पोटासियम क्लोरेट KClO3 यो सबै के हो त भने अक्सिजनको प्रेजेन्समा फर्म हुन्छ र अक्सिजनले नै के हुन्छ त भने डिफ्रेन्ट कम्पाउन्ड्सहरू बनाउन मिल्छ। द फोर्थ वान इज
अक्सिजन सिलिन्डर इज युज टु ब्रेथ इन माइन्स एन्ड बाई माउन्टेनर्स। अब माइन्सहरूमा पनि के हुन्छ त भने धेरै जसो कार्बन डाइअक्साइड हुन्छ खाल्टोभित्र, त्यसले गर्दा सास फेर्न गाह्रो हुन्छ। माउन्टेनर्सहरू भनेको धेरै हाइटमा पुगेको हुन्छ, त्यसमा पनि अक्सिजन लेभल कम हुन्छ। द्याट इज वाइ फर देयर ब्रेथिङ होइन, फर द युज अफ ब्रेथिङ के गर्छ त भने अक्सिजन सिलिन्डर उनीहरूले वहीँ लिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ अक्सिजनको थ्रुबाट, त्यो अक्सिजन सिलिन्डरको थ्रुबाट त्यस्ता खालको मान्छेहरूले त्यतिखेरको माउन्टेनर्स अथवा माइनर्सहरूले रेस्पिरेसनमा हेल्प गराउँछ। फिफ्थ भनेको के त भने डिजल्भ अक्सिजन इन वाटर इज युज बाई एक्वेटिक एनिमल फर रेस्पिरेसन। अक्सिजन पानीमा स्लाइटली डिजल्भ हुन्छ, यानि कि 3% बाई भोल्युम, 3% जति चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिजल्भ हुन्छ। त्यही भएर हामीले यसलाई स्लाइटली भनेर नाम दिन्छौँ। स्लाइटली डिजल्भ हुने भएको कारणले गर्दा पानीमा एक्वेटिक एनिमल्सहरूले आफ्नो गिल्सको थ्रुबाट सजिलैसँग चाहिँ डिजल्भ भएको अक्सिजनलाई उनीहरूले रिसिभ गरेर रेस्पिरेसनमा युज गर्न सक्छ। हेर, द्याट इज भाइ अझै यसमा अझै हामीले एउटा छुट्याएको कुरो त लास्टमा हामीले के पनि भन्न सकिन्छ त भन्दाखेरि चाहिँ अक्सिजन अल्सो युज एज अ फ्युल अफ रकेट। यो रकेटको फ्युलको रूपमा यसलाई युज गर्न सकिन्छ। लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजन हालेको हुन्छ भनेको थिएँ मैले। त्यसले गर्दाखेरि चाहिँ लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजन हालेर चाहिँ रकेटमा लन्च गरिन्छ र त्यो लिक्विड अक्सिजनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्पेसमा जहाँ कि अक्सिजन हुँदैन, जहाँ कि एटमोस्फियर हुँदैन, त्यस्तो ठाउँमा पनि हाइड्रोजनलाई बर्न गर्नको लागि हेल्प गर्छ। सो द्याट इट हेल्प्स टु प्रोपेल द रकेट विथ हाई स्पिड होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ फ्युलको रूपमा पनि युज गरिन्छ।